डन। ल म यो तपाईँहरूलाई कोकले के हुन्छ है म देखाउँदैछु। ल गाइस यहाँ हेरौँ है ब्याट्री है। ल यहाँ कोकले के मजाले ब्याट्री सफा गर्ने अब म तपाईँहरूलाई देखाउँदैछु। ल यहाँ एउटा पहिला पाल गर्ने अनि अलिकति हलाउने अनि यस्तो गर्ने। ल पुरै टल्काइदिन्छ। बच्चाहरूलाई चाहिँ कोक नखुवाउनु है, कोकमा धेरै एसिड हुने रहेछ होइन। ल यता हेरौँ है, यहाँ हेरौँ है। ल अब यताको देखाउँ। अलिकति हलाउने प्रेसर बनाउँछ। ब्याट्रीमा आगो खिया कस्तो खान्छ यार, कोकको एसिडले हाम्रो पेटमा गयो भने के हुन्छ यार। यस्तो टल्किराख। अब नयाँ जस्तो गरिदिने रहेछ यार। ल हेरौँ है गाइस। अब यो कोक हाम्रो बच्चाहरूको हाम्रो पेटमा गयो भने कस्तो गर्छ यार। यस्तो कोकले त ब्याट्रीको मजाले पोल सफा हुने रहेछ। त्यही भएर बच्चाहरूलाई सावधान गर्नु है, कोक नखान दिनु। यहाँ हेर्नु है कोका कोला।